समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एसके तिमिल सिन्हा हामीसँग हुनुहुन्छ। एसके सर, स्वागत छ। हजुर, धन्यवाद। पछिल्लो समय प्रचण्डजीको भारत भ्रमण फेरि चर्चामा छ। यो सबैभन्दा बढी चर्चा प्रचण्डजी आफैले गर्नुभएको छ र लगभग यसपटक चाहिँ उहाँको भ्रमण हुन्छ कि भन्ने छ। 17 गते उहाँको भ्रमण हुँदैछ, भारत भ्रमण भन्ने कुरा आइराखेको छ। र यो भ्रमण चाहिँ ऐतिहासिक हुन्छ र एउटा चाहिँ दूरगामी महत्त्वको अर्थ राख्ने किसिमको हुन्छ भन्ने प्रचण्डजीको भनाइ छ। यो भ्रमणलाई तपाईँ कसरी लिनुहुन्छ र प्रचण्ड कसरी यो कुरा भनिराख्नु भएको छ? भारत भ्रमणसँग सम्बन्धित रहेर प्रचण्डले उठाउनु पर्ने सवालहरू के छन् र यहाँ प्रचण्ड किन यसरी उत्साहित ढङ्गले यस्ता व्यक्त गरिराखेका छन् भन्ने पनि विषय अहिले चर्चामा छ। यसको सर समग्रमा यो भ्रमणको सन्दर्भ जोडेर धन्यवाद ज्योतिजी। अब नेपालको प्रधानमन्त्रीहरूको भारतको भ्रमणको कुरालाई लिएर 30 वर्षभन्दा यता हेर्ने हो भने 30 वर्षभन्दा यता हेर्ने हो भने कृष्णप्रसाद भट्टराईको भारत भ्रमणलाई 48 भएको 47 भएको कृष्णप्रसाद भट्टराईको 47 वैशाखमा प्रधानमन्त्री हुनुभयो। त्यसपछि उहाँको भएको भारत भ्रमणको कुरालाई लिएर त्यो बाहेक छोड्दिने हो भने नेपालका प्रधानमन्त्रीहरूले भारतलाई के दिनको लागि जाने हो, के दिनको लागि जाने? बहुत राम्रो सर सम्मान पनि गर्छन्, रेड कार्पेट पनि हुन्छ, सबै थोक हुन्छ र उनीहरूले केही न केही लिने हुन्। र प्रचण्डको भ्रमण जहाँसम्म ऐतिहासिक हुन्छ भनेको ऐतिहासिक हुन्छ, स्मरण योग्य हुन्छ भन्ने विषय चाहिँ अब उहाँले भारतलाई के दिनुहुन्छ, कुन नदी नाला दिनुहुन्छ भन्नेसँग मात्रै सम्बन्धित छ। यतिन्जेल रोकियो, नागरिकता विधेयकको कुरा अहिले पनि छैन, सायद नागरिकता विधेयक पारित गरिसकेपछि जाने हो कि भारत भ्रमण हुने हो कि दिनको लागि जाने हो, यो देशको स्वाधीनताको लागि, यो देशको स्वाधीनताको लागि, यो देशको स्वतन्त्रताको लागि, यो देशको विकासको लागि, यो देशको समृद्धिको लागि, यो देशको राष्ट्रिय हितको लागि उहाँले केही काम पनि गरेर आउनुहुन्छ जस्तो मलाई चाहिँ विश्वास लाग्दैन। किन इति हामीले कन्टेक्स्चुअल हेर्नुपर्छ, सन्दर्भमा हेर्दा उहाँले हिजो जनयुद्ध गर्दा कहाँ सेल्टर लिएर बस्नुभयो, के कमिटमेन्ट गर्नुभएको छ, अब फेरि पदमा टिक्नको लागि, अब पद उहाँको पद एकदमै अस्थिर छ, एकदमै धरातमा भनौँ न, हाम्रो यो जनजिब्रोमा यो ल्याङ्ग्वेजमा भन्नुपर्दा अस्थिर छ, उहाँको ग्यारेन्टी एस्योरेन्स छैन, त्यो एस्योरेन्सको लागि चाहिँ त्यसको सुनिश्चितताको लागि उहाँले के सुम्पनुहुन्छ, यो देशको के कमिटमेन्ट गर्नुहुन्छ भन्ने कुरा चाहिँ पछि नै थाहा हुन्छ। तर यो देशलाई फाइदा हुने गरी उहाँले केही गर्नुहुन्छ जस्तो मलाई लाग्दैन यो सन्दर्भमा भनेको, किन कृष्णप्रसाद भट्टराईभन्दा पछिल्ला प्रधानमन्त्रीहरूले खासै उपलब्धि केही भारतसँग केही लिन सकेका छैनन्। जस्तो भनौँ न, सीमाको कुरा, हाम्रो सिमाना अव्यवस्थित छ, हाम्रो सिमाना अव्यवस्थित छ, हाम्रो सिमाना 5 ताप्लेजुङदेखि दार्चुलासम्म 70-80 ठाउँमा भारतबाट अतिक्रमित छ, लिम्पियाधुरा कालापानी लिपुलेकको कुरा अलग्गै छोडिदिउँ, त्यो सिमाना व्यवस्थित पनि त छिमेकी मुलुकसँगको भ्रमणमा एउटा देशको प्रधानमन्त्रीले एउटा छिमेकी मुलुकले त्यो सिमानालाई व्यवस्थित गर्नको लागि चाहिँ सबै प्रबन्ध मिलाउनु पर्ने हो। त्यो प्रबन्ध मिलाउन सक्नुहुन्छ पुष्पकमल दाहाल प्रचण्डले यसपालिको भ्रमणमा? यो 70-80 ठाउँमा सीमा विवादित छ, अर्थात् भारतले नेपालको सिमाना मिचेको छ भनेर भनिएको छ, ती सिमानाका मानिसहरू पीडित छन्, त्यो सिमाना व्यवस्थित गराउन उहाँले सक्नुहुन्छ? मेरो प्रश्न हो। त्यसैपछि जुन यो खुला सिमाना छ, यो खुला सिमाना त्यो मुलुकको लागि को पनि हितमा छैन, हाम्रो मुलुकको हितमा त झन् छँदै छैन, यो खुला सिमाना व्यवस्थित गर्नको लागि उहाँले के गर्न सक्नुहुन्छ त? यस सम्बन्धी उहाँको कार्यक्रमभित्र छ कि छैन त?
हो यी कुराहरू हेरौँ न अनि के छ भारतले नेपाललाई चाहिँ गर्ने जुन व्यवहार हो त्यो पञ्चशीलको सिद्धान्तको आधारमा हुन सक्छ सार्वभौम सत्ताको समानताको सिद्धान्तको आधारमा हुन सक्छ त्यो कुरा हेरौँ न त के नेपालको जुन शान्ति क्षेत्रको प्रस्ताव थियो त्यो प्रस्तावमा लाई फेरि हाम्रो प्रचण्डले बिउजाउन सक्नुहुन्छ र भारतको सहमति लिन सक्नुहुन्छ नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने प्रस्तावमा होइन भने आफ्नो सत्ता टिकाइराख्नको लागि आफ्नो सत्ता टिकाइराख्नको लागि आफ्नो दुनु आफ्नो व्यक्तिगत दुनु सजाउनको लागि उहाँले केही सम्झौताहरू गर्नु होला उहाँबाट ऐतिहासिक काम यो मुलुक र देशको लागि हुन्छ भन्ने कुरामा मलाई चाहिँ यो ऐतिहासिक सन्दर्भलाई यो नेपालका प्रधानमन्त्रीहरूको भारत भ्रमणको सन्दर्भलाई र पुष्पकमल दाहाल प्रचण्डको विगतदेखि अहिलेसम्मको समीक्षा गर्दा उहाँले चाहिँ ऐतिहासिक काम चाहिँ नेपाल र नेपालीको पक्षमा गर्नुहुन्छ भन्ने मलाई चाहिँ अलिअलि पनि विश्वास छैन जस्तो तपाईँलाई जस्तो खालको व्यक्त विचार व्यक्त गर्नुभयो त्यस्तै आम मानिसहरूका आशंकाहरू पनि छन् तथापि प्रचण्डजी निकै उत्साहित हुनुहुन्छ यो भारत भ्रमणमा अत्यन्तै धेरै उत्साह र लगाव उहाँलाई अहिले विगतदेखि नै उहाँले व्यक्त गर्नुभयो कति नेताहरूले चाहिँ देखाउँदैन भ्रमण आयो जानुभयो भन्ने मात्रै हुन्छ गई जाने बेलामा यी कुराहरू खुल्छन् तर प्रचण्डजीको चाहिँ लगावसहितको उत्साह प्रकट भयो यो के को उपज हो गत वर्ष यो कहिले हो साउन भदौ असोजतिर पनि उहाँ एकचोटि भारत भ्रमणमा जानुभएको थियो गत वर्ष 79 को साउन भदौ यस्तै बीजेपीको कार्यालयसम्म पुगेर आउनु हो अनि प्रधानमन्त्रीसँग भेट हुन्छ भनेर भन्नुहुन्थ्यो त्यो भेट भएन अनि उहाँ पुगेपछि नागरिकता विधेयक पारित गरिदिन्छु भन्नुभयो हो जुन राष्ट्रियताको विरुद्धमा थियो राष्ट्रिय हितको विरुद्धमा थियो त नागरिकता विधेयक हो उहाँको यो चाहिँ उहाँ चाहिँ एकदम हौसिने बडो खुसी हर्षित हुने भन्ने चाहिँ उहाँको चाहिँ यो बडो विडम्बनापूर्ण के उहाँको चाहिँ यो तडक भडक फुर्तीफार्ती यो नाटक नौटङ्की छलकपट जुन किसिमले उहाँले चाहिँ आफ्नो देशका जनतालाई र पार्टीका नेता कार्यकर्तालाई भ्रममा पार्न सक्नुहुन्छ त्यो भ्रम छर्न उहाँ सिपालु भएकोले गर्दा एक किसिमको नाटक गरी राख्नु भएको छ उहाँले जुन किसिमको फुर्तीफार्ती र तडक भडक देखाउनु भएको छ त्यस प्रकारको उपलब्धि उहाँको भ्रमणबाट यो मुलुकलाई हुँदैन हुँदैन भन्ने तपाईँको मेरो विश्लेषण हो तर पनि अब प्रधानमन्त्री उहाँ हुनुहुन्छ उहाँलाई निमन्त्रणा छ उहाँ जाँदै हुनुहुन्छ उहाँका अगाडि जस्तो एकछिनको नेपालको तर्फबाट कोणबाट एउटा सुझाव दिनुपर्दा आफ्नो प्रधानमन्त्री विदेश जाँदै गर्दा सुझाव दिनुपर्दा तपाईँ कस्ता खालका सुझावहरू प्रचण्डलाई दिन चाहनुहुन्छ एउटा बौद्धिक व्यक्तित्वको हिसाबले लिम्पिया धुरा लिपु लेक जुन कालापानी क्षेत्र छ त्यो नेपालको स्वामित्वमा आएको छैन नेपालको भूभाग हो भन्ने कुरा ऐतिहासिक रूपमा देखिएको छ त्यो नेपालको स्वामित्वमा आएको छैन त्यो भूभागलाई नेपालको स्वामित्वमा ल्याउनको लागि वार्ता गर्नुहोस् कुराकानी गर्नुहोस् नम्बर एक दोस्रो कुरा मेरो अध्ययनले अर्थात् बुद्धिनारायण श्रेष्ठ भन्ने सीमाविदका अनुसार चाहिँ ताप्लेजुङदेखि दार्चुलासम्म 73 ठाउँमा सिमाना मिचिएको छ भारतबाट भन्ने कुरा हामीले पढ्दै आएका छौँ र कतिपय व्यक्तिहरूले 73 बढी 80-82 ठाउँमा मिचिएको छ भन्नुहुन्छ भारतले मिचेको जुन सिमाना मिचेको छ यी ठाउँहरूमा मिचेको छ यसको व्यवस्थापन हुनु पर्यो यो कुरा मिल्नु पर्यो मिचिएको सिमानाबाट भारत पछि हट्नु पर्यो पछि हट्नु पर्यो र नेपाल भारतको जुन खुल्ला सिमाना छ दुईवटा त्यो भए उसले त्यो लिम्पिया धुरा लिपु लेक र कालापानी भन्दा बाहेक अन्त मिचिएको क्षेत्र पनि छोडिदिनु पर्यो त्यसको लागि उहाँले वार्ता गर्नु पर्यो दुई नम्बर तिनमा चाहिँ हाम्रो जुन खुल्ला सिमाना छ यो सिमानालाई व्यवस्थित गर्नको लागि भारतसँग कुराकानी गरेर सहकार्य गरेर यो सिमानालाई व्यवस्थित गर्नु पर्यो र भारतका मानिस नेपाल आउँदा पनि नेपालका मानिस भारत जाँदा पनि भिसा सिस्टम गर्नुपर्छ यति काम गर्नुहोस् न धेरै कुरा किन गर्ने सिमाना व्यवस्थित गर्नुहोस् न लिपुलेक लिम्बोधर कालापानी होस् चाहे अरू मिचिएको होस् चाहे खुला सिमाना होस् यो कुरा सिमाना व्यवस्थित गर्नुहोस् त
अरु के पनि प्राप्ति छैन अरु त तपाईले मान सम्मान लिने फूर्ति भर्ति गर्ने सलामी खाने भन्दा दोस्रो केही छैन अनि पदमा टिक्नको लागि के दिने र पदमा टिक्नको लागि अरु नेताहरुलाई कन्भिन्स गर्ने आफ्नो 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 चाहिँ सुरक्षाको ग्यारेन्टी गराउने मात्रै हो त्यो भन्दा बढ्ता त के पनि गराउन सक्नुहुन्न अरु के छ एजेन्डा के छ त अहिले सम्म के एजेन्डा छ त के एजेन्डा लिएर जानु भएको छ ल सार्वजनिक गर्नुस् न त नेपाली जनताको अगाडि एजेन्डा के हो त एजेन्डा भारत जाने भारत जाने भारत जाने भनेर चाहिँ उफ्री राख्नु भएको छ एजेन्डा के हो त भारतसँगको डायलगको केको लागि गइन्छ विदेश भ्रमणमा के लिनको लागि जाने होला त्यसले त रियलिस्ट इन्टरनेशनल रिलेशनको रियलिस्ट थ्योरी अनुसार हेर्ने हो भने यो देशको सरकार प्रमुख या राज्य प्रमुख अर्को देशमा भ्रमण गर्छ भन्ने कि डुल्नको मात्र लागि मात्र जाने होइन नि सम्मान खानको लागि मात्र जाने होइन नि सलामी खानको लागि मात्र जाने होइन नि त राष्ट्रिय हितमा के गर्नु पर्यो अहिले भारतको कारणले गर्दा यहाँ के रोकिएको छ के अड्किएको छ के कुरा फुकाउनको लागि जाने हो भन्ने कुरा स्पष्ट हुनु पर्यो नि त उहाँको एजेन्डा स्पष्ट हुनु पर्यो नि हाम्रो कुरा चाहिँ दुई देशको बीचको सीमाना कुनै पनि दुईटा मुलुकको बीचको सीमाना व्यवस्थित हुनु पर्दछ डिफाइन्ड हुनु पर्दछ परिभाषित हुनु पर्दछ अर्थात निश्चित हुनु पर्दछ तपाई सक्नुहुन्छ भने यो नेपालको सीमाना व्यवस्थित गराउनुस् भारतसँग कुराकानी गरेर अहिले मुख्य गरी विवादित विषयहरुको टुंगो लगाउने सीमाका विषयहरु टुंगो लगाउने र खुला सीमा व्यवस्थापन गर्ने कुरा नै प्रचण्डको भ्रमणको यदि गर्ने हो भने उनका लागि यो महत्त्वपूर्ण कुरा हो गर्ने हो भने यो काम नगरिएको काम हो यो काम लामो समयदेखि व्यवस्थित नभएको काम हो यो बाँकी रहेको काम हो सक्नुहुन्छ भने सीमा व्यवस्थित गर्नुस् नेपालको जुन टेरिटोरी हो त्यसलाई डिफाइन्ड गर्नुस् अर्थात कति नेपालको क्षेत्रफल त्यो कुरा यकिन गरौ हो त्यो काम गर्नुस् अरु के पनि काम गर्नु पर्दैन यो ऐतिहासिक हुन्छ यो दुर्गामी हुन्छ यो उपलब्धिमूलक हुन्छ यो महत्त्वपूर्ण हुन्छ मेरो यही सुझाव छ ठीक छ तपाईले यो सुझाव दिनुभयो यो पाटो छँदै छ उहाँको भ्रमणको सन्दर्भमा अब केका लागि जाने एजेन्डा के हुन् भन्ने पनि अब सार्वजनिक गर्नु होला 17 गते आउन अझै केही दिन बाँकी छ हामी फेरि पनि चर्चा गरौँला त्यो सँगसँगै अहिले चर्चामा रहेको नकली भुटानी शरणार्थी ठगी प्रकरणको अनुसन्धान बयान पक्राउ परेका मानिसहरूको कुरा यी सबै कुराहरू बाहिर आएका छन् तपाईले पनि हेरिराख्नु भएको छ तर सदनमा केपी ओलीले निर्दोष फसाएर दोषीलाई उम्काउने खेल भइरहेको छ यसको प्रमाण मसँग छ र यो आधार सहित म यो भनिरहेको छु यो नकली शरणार्थी ठगी काण्डमा दोषीलाई उम्काएर निर्दोषलाई फसाउने यस्तो खालको प्रपञ्च भइरहेको छ मसँग प्रमाण छ भनेर सदनमा उभिएर ओलीजीले बोल्नुभयो अहिले भइरहेका यसका छानबिन प्रक्रियाहरू र ओलीले दिएको त्यो अभिव्यक्तिलाई हेर्दा यो विषय अब कता मोडिने तपाईँ देख्नुहुन्छ कता जाँदैछ यो बताइदिनुहोस् त ओलीजीले त्यसो भन्नुभयो म माथि पनि छानबिन होस् भन्नुभयो त्यो कुरा उहाँको प्रशंसनीय छ प्रशंसनीय छ तर को को दोषी छोडिँदैछ को को निर्देश पक्रिए भन्ने कुरा उहाँले रोस्टमबाट भन्न सक्नु पर्थ्यो त्यो अहिले गिरफ्तार भएका पक्रिएका 16 जना व्यक्तिहरूमा को को निर्दोष परे र दोषी को को छन् उहाँ पनि हिजो प्राइम मिनिस्टर हो उहाँको कार्यकालमै धेरै क्रियाकलापहरू भएको हो भन्ने कुरा त तथ्यमा आधारित छ भने देखि को को दोषीहरू चाहिँ यहाँनेर छुटे त उहाँले प्रहरीलाई दिएर सहयोग गर्नु पर्यो नि अनुसन्धानमा सधैँभरि यो देशको मामिलामा यो देशको राष्ट्रियताको मामिलामा यो राष्ट्रियतासँग सम्बन्धित विषय हो यो मानव बेचबिखनसँग सम्बन्धित विषय हो यो अघि यहाँले ठगी भन्नुभयो यो सङ्गठित अपराध हो ठगी त एउटा सामान्य प्रकृतिको अपराध हो त मुलुकी अपराध संहिताको दफा 51 उपदफा 2 बमोजिम चाहिँ यो त देशद्रोह हो देशद्रोह हो राष्ट्रघात हो यो राज्य विरुद्धको अपराध कसुर हो यो त्यसकारण यस्तो गम्भीर अपराध हुँदाखेरि अझै पनि किन राजनीति गरेर बस्नुहुन्छ उहाँहरू त अहिले यो यो भुटानी नकली शरणार्थीको कुरा गर्दा यो सरकार नै अपराधमा क्रियाशील छ जुन सरकार हो देशभित्र एउटा सरकार हुन्छ त्यो सरकार सबै नागरिकको अभिभावक हो ती नागरिकलाई बेच्ने काम यो सरकारले गरिराखेको छ सरकार चलाएको छ सरकारमा बसेका छन् मान्छेहरू त्यो सरकारमा बसेका मानिसहरू नै राज्य विरुद्धको अपराध देशद्रोहमा संलग्न छन्
राष्ट्रिय हित विरुद्धका क्रियाकलापमा संलग्न छन्। यो भन्दा लज्जाको विषय, यो भन्दा घृणाको विषय के हुन सक्छ? अर्को एउटा नागरिकलाई त्यो देश, कुनै पनि देशको नागरिकलाई त्यो व्यक्ति त्यो देशको नागरिक होइन, अर्को देशको शरणार्थी हो भनेर विदेशमा सप्लाई गर्ने, बेच्ने, ओसार पसार गर्ने जस्तो घृणित काम अर्को कुन हुन सक्छ? अनि सरकारको कामै अनि मान्छे बेच्ने मात्रै, संगठित अपराध गर्ने, कृत्यमा अपराध गर्ने, भ्रष्टाचार गर्ने, यो ठगी र संगठित अपराधमा यो मुद्दा चलाउन खोजिँदैछ। यो भ्रष्टाचारको मुद्दा हो, देशद्रोहको मुद्दा हो। उहाँहरूले यो मुद्दालाई कमजोर बनाउन खोज्दै हुनुहुन्छ। को व्यक्तिहरू पानीमाथिको ओभानो भए पनि दुनियाँले बुझिसकेका छन्। यो राजनीतिक दलका शीर्ष नेताहरू बसेर गैर कानुनी कामहरू गर्ने, एक किसिमले गैर कानुनी अन यो चाहिँ अनसिन हुन्छ, व्हाइट कलर क्राइम भनिन्छ, श्वेत गृही अपराध। त्यो व्हाइट कलर क्राइमलाई चाहिँ देख्न सकिँदैन, महसुस मात्रै गर्न सकिन्छ। उनीहरूले बसेका छन्, मिटिङ गरेका छन्, देशको पक्षमा एउटा पनि निर्णय गरेका छैनन्। खालि अपराध गर्न र अपराधको अपराधीहरूको संरक्षण गर्न मात्रै शीर्ष नेताहरूको ध्यान केन्द्रित छ। किन अहिले प्रचण्ड पनि त्यसैमा लाग्नुभएको छ? किन लाग्नुभएको छ भने आज यो कसुरमा चाहिँ फसेकाहरूलाई कारवाही गर्ने हो भने मैले भोलि सरकार छोड्नुपर्छ, सरकार छोडेपछि मेरो थाप्लोमा पनि दर्जनौँ चाहिँ अभियोगहरू छन्, त्यसमा छानबिन भयो भने मैले पनि जेल जानु पर्छ भन्ने उहाँलाई थाहा छ। अहिले सबैजना मानिसहरू यसमा फस्ने भए, अनि पुष्पकमल दाहाल प्रचण्ड पनि मलाई पनि चाहिँ लडाकु सम्बन्धी चाहिँ जुन कसुर छ, क्यान्टोनमेन्टको कुरा छ, मलाई पनि छानबिन गर भनेर भन्नुहुन्छ, केपी ओली पनि भन्नुहुन्छ। त रूपमा देख्दा त कुरा त यो सबै ठिकठाक छ, ठिकठाक छ, तर सारमा चाहिँ उनीहरू सबै व्यक्तिहरू अपराधमा संलग्न छन्, यी क्रियाकलापमा संलग्न छन्। यी क्रियाकलापहरू राज्य संयन्त्रको दुरुपयोग गर्नुहुन्छ, राज्य शक्तिमा चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको सबै शक्ति चाहिँ आफूमा सारमा केन्द्रित गर्नुभएको छ, र बच्नको लागि सबै प्रकारको चाहिँ सबै प्रकारका संयन्त्रको र सबै शक्तिको प्रयोग गरेर उहाँहरू यो अपराधबाट जोगिने प्रयास गर्दै हुनुहुन्छ, बाहिर जेसुकै भने पनि। यो र संसदमा प्रतिनिधित्व गर्ने अरू जुन साना र नयाँ दलहरू छन् उनीहरूको भूमिका पनि अपेक्षित भएन। अपराधीलाई कारवाही गर्नको लागि जुन मानव तस्करहरूलाई जसले राज्य द्रोह गरेको छ, राज्य विरुद्धको कसुर गरेका छन्, उनीहरूलाई कारवाहीको दायरामा ल्याउनको लागि उनीहरूको भूमिका पनि महत्त्वपूर्ण भएन। किन भन्नुहुन्छ भनेदेखि राप्रपाका नेताहरूले चाहिँ प्रचण्ड अब क्यान्टोनमेन्टको पनि फाइल खोल भनिसकेपछि प्रचण्डलाई तर्साउने काम गरे। प्रचण्डलाई यति बेला तर्साउनु भनेको त यी अपराधीहरूलाई चाहिँ कारवाही हुनबाट जोगाउनु हो नि त। अरूले पनि त्यसै अनुसार बोलेका छन्। कोही भन्छन् हामीलाई चाहिँ 4 वर्ष पक्नुहोस्, हामीलाई बहुमत दिइदिनुहोस् अनि कारवाही गर्नुपर्छ भन्छन्। अहिलेका अपराधीहरूलाई चाहिँ छोड्ने अनि 4 वर्षसम्म उन्मुक्ति दिने कि 4 वर्षपछि, 4 वर्षपछि रात रह्यो अग्राख पलायो त्यतिजेलसम्म त यो सबै सेटल गरिसक्छ। त सरकार नै सबै राजनीतिक दल नै सबै चाहिँ अपराधीकरण उन्मुख भएको अवस्थामा के आश गर्न सकिने अवस्थै देख्दिनँ मैले। यसकै सर, यो मुद्दालाई कमजोर बनाउने प्रयत्न गरिएको छ भनेर तपाईँले यो विषयलाई राख्दै गर्दा, यो चाहिँ यहाँका नेता मन्त्रीहरू, यहाँका निकायहरूको बुत्ताभन्दा माथि पुगिसकेको विषय हो, किनभने यसले अन्तर्राष्ट्रियकरण भइसक्यो यो शरणार्थी नकली ठगी मुद्दा। त्यसकारणले यिनीहरूको बुत्ताभन्दा बाहिरको विषय पनि भएको हुनाले यिनीहरू जे प्रयत्न गरिरहेका छन् त्यस्तो सजिलो चाहिँ छैन भन्ने तर्क पनि बजारमा उठेको हामी सुन्छौँ। यो विषय, हजुर, यो विषयलाई ढाकछोप गर्ने मानिसहरूले त्यसो भनेका हुन्। जति अन्तर्राष्ट्रियकरण भए पनि राज्यको भौगोलिक अधिकार क्षेत्र हुन्छ, टेरिटोरियल ज्युरिडिक्सन हुन्छ, यो देशभित्र भएका अपराधहरूको विदेशीले अर्को मुलुकले छानबिन गर्न मिल्दैन। त्यसको सेटलमेन्ट यहीँको सरकारले, यहीँको प्रहरी प्रशासनले र यहीँको न्यायालयले गर्नुपर्छ।
जतिसुकै अन्तर्राष्ट्रियकरण भए पनि अन्तर्राष्ट्रिय क्षेत्रमा बदनामी भयो, छवि बिग्रियो, नेपाली भन्ने मानिसले मुख देखाउन नहुने भयो, पासपोर्टको र्याङ्किङ अझै झर्यो, हो बेइज्जतपूर्ण बेइज्जतीपूर्ण व्यवहार अन्तर्राष्ट्रिय क्षेत्रमा भयो देखियो, त्यति मात्रै हो। त्योभन्दा धेर यहाँको अपराधीहरूलाई कारवाही गर्न सक्ने सक्दैन, किन भौगोलिक सार्वभौमिक समानताको सिद्धान्त बमोजिम चाहिँ टेरिटोरियल चाहिँ इन्टरफेरेन्स गर्न पाइँदैन, नपाइसकेपछि विदेशीले त यहाँ कारवाही गर्ने होइन, कारवाही त यही देशको प्रशासनले गर्नुपर्छ, यहाँको प्रहरी प्रशासन पनि जसरी कारवाही गरेको भनिएको छ त्यस्तो किसिमको बुता प्रहरी प्रशासनमा पनि छैन, प्रहरी प्रशासनमा पनि त्यस किसिमको क्षमता छैन। गृहमन्त्रीले गर्यो भनेर भन्छन्, गृहमन्त्रीमा पनि त्यो क्षमता छैन, त प्रधानमन्त्री फितलो छ, लङ्गडो छ, पोलियो लागेको जस्तो प्रधानमन्त्री छ, किन नेपाली काङ्ग्रेसले समर्थन फिर्ता लिने बित्तिकै उसको पद काङ्ग्रेसले जतिखेर चाहे त्यतिखेर त्यति बेला उसले चाहिँ पदबाट हट्नुपर्छ। अब अहिले देउवालाई जोगाउनको लागि, आरजु म्याडमलाई जोगाउनको लागि चाहिँ उसले चाहिँ यो अहिले सरकार, अहिलेको सरकार त अहिले सरकार एक्ज्याक्टली भन्नुपर्दा यो सरकार चाहिँ यो नक्कली भुटानी शरणार्थी प्रकरणका ठुला प्रकृतिका अपराधीहरूलाई सानालाई पक्रने र ठुला प्रकृतिका अपराधीहरूलाई संरक्षण गर्ने तानाबाना बुन्दैछ, जसको नतिजा चाहिँ प्रहरीले पनि यो केसलाई कमजोर बनाएर कति त प्रमाणै कोल्याप्स गर्छ, कतिपय अपराधीहरूलाई नियन्त्रणमा लिँदैन, अनि त्यसपछि कमजोर नियन्त्रणमा लिएका मुद्दा चलाउने भनेका केसहरूलाई पनि कमजोर बनाएर सरकारी वकिलको कार्यालयमा पेस गर्छ, सरकारी वकिलले ती मुद्दालाई अभियोजन गर्नको लागि चाहिँ अझै कमजोर भयो, अर्को छानबिन सुरु गरेर अझै कमजोर बनाउँछ, होइन जे जति अभियोग लगाएको छ त्यो अभियोगै लगाउन नमिल्ने भन्ने अधिकार पनि उनीहरूसँग छँदैछ। त्यसकारणले यो मुद्दालाई चलाए जस्तो गरेर यो नाटकको चाहिँ अन्त्य बिस्तारै चाहिँ गर्छन्, यो हात्ती आयो फुस्सामा गएर यो केस टुङ्गन्छ। यसकी सर, तपाईँ कानुनको पाटो पनि जानकार व्यक्तित्व हुनुहुन्छ, विभिन्न अदालत सँग सम्बन्धित उठेका सवालहरूमाथि लामो समयदेखि बहस विमर्श र त्यतापट्टिको जानकार व्यक्तित्व पनि हुनुहुन्छ, यो अहिले न्यायाधीश नियुक्तिको विषय किन फेरि अड्किराखेको छ बताइदिनुहोस् त, अहिले किन यो निर्णय हुन सकेको छैन, संवैधानिक समितिमा निर्णय हुन नसक्नुको कारण के हो, यो न्यायाधीश नियुक्ति गर्ने कुरा केमा अड्केको छ बताइदिनुहोस्। यस्तो छ, संवैधानिक परिषद होइन, न्यायाधीश नियुक्ति चाहिँ न्याय परिषदबाट हुन्छ, प्रधान न्यायाधीश, तपाईँले प्रधान न्यायाधीशको कुरा गर्नुभयो, प्रधान न्यायाधीशको कुरा चाहिँ यस्तो छ, प्रधान न्यायाधीशको कुरा नियुक्ति चाहिँ संवैधानिक परिषदबाट हुने, यो हाम्रो संवैधानिक व्यवस्था छँदैछ, संवैधानिक परिषदले सिफारिस गरेको छ, सिफारिस गरिसकेपछि अहिलेको कानुन बमोजिम नै संसदीय सुनवाई हुनुपर्छ, त्यो संसदीय सुनवाईबाट पास भइसकेपछि त्यो प्रक्रिया पुरा गरिसकेपछि मात्रै प्रधान न्यायाधीशको नियुक्ति हुन्छ, त्यो संसदीय सुनवाईको प्रक्रिया पुरा भएको छैन। यसै विषयमा मैले ढिलो हुनुको कारण के हो भन्ने अलिकति सन्दर्भ मैले सोध्न खोजेको, ढिलो त संसदीय समिति गठन भइसक्यो, छैन नि राजनैतिक दलहरू त्यसमा इच्छुक छैनन्, अहिले इच्छुक छैन, यिनीहरूको बार्गेनिङ चलिरहेको छ एउटा कुरा, दोस्रो कुरो अहिले जुन संवैधानिक परिषदले प्रधान न्यायाधीशको नियुक्तिको लागि जुन सिफारिस गरेको छ त्यो सिफारिस नै गैर कानुनी छ, त्यो सिफारिस गैर कानुनी छ, त्यसो भएको कारणले गर्दा अहिले संवैधानिक परिषदले गरेको सिफारिस गैर कानुनी छ, यसको विरुद्धमा सायद सर्वोच्च अदालतमा रिट पर्छ भन्ने मलाई लाग्छ। यसकै सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ, जस्तो विभिन्न कोणमा हामीले कुरा गऱ्यौँ, जस्तो प्रचण्डजीको भ्रमणको कुरा गऱ्यौँ, नक्कली शरणार्थी ठगीको प्रसङ्गको मुद्दा, अहिले चलिरहेका मुद्दाहरूको स्थितिको कुरा गऱ्यौँ, सँगसँगै न्यायाधीशको नियुक्ति, प्रधान न्यायाधीशको नियुक्तिको सन्दर्भको कुरा पनि आयो, यी समग्र कुरा हेर्दा र प्रचण्डको एउटा कमजोर सत्ता राजनीतिको धरातल कमजोर धरातलको पनि प्रसङ्ग सरले उद्घाटित गर्नुभयो, यी समग्र कुरा हेर्दा एक अर्कासँग सबै नै टकराव र शङ्का र त्रासमा जेलिएको
भन्ने नै समग्रमा देखिन्छ नेपालको राजनीतिको स्थिति सत्ता गठबन्धन भने पनि प्रतिपक्ष भने पनि जत्ता जल्ले जे जे भनेर सरकार यो गरे पनि एउटा प्राविधिक एउटा थपना जस्तो एउटा उभिनु एउटा कुरा भयो तर एक आपसमा शंका तनाव र एउटा त्रासमा गुज्रिराखेको भन्ने देखिन्छ सबै कुराको स्थिति हेर्दा त यस्तो स्थितिबाट नेपालको राजनीति यो सत्ता राजनीति भनौं अहिलेको राजनीति प्रतिपक्षको राजनीति कसरी धानिएला कहिले सम्म धानिएला भन्ने खालको जिज्ञासा पनि धेरै छ बताइदिनुहोस् यस्तो भयो कि हेर्नु न यो सबै यस्तो जेलिएको छ कि बाहिर हेर्दा टकराउ जस्तो पनि देखिन्छ तर भ्रष्टाचारको कुरामा है भ्रष्टाचारको कुरामा अनुचित कार्यको कुरामा यी राजनीतिक दलका सबै नेताहरू एक आपसमा जेलिएका छन् अर्थात् भ्रष्टाचार नगर्ने कोही पनि बाँकी छैनन् त्यसले गर्दाखेरि अब अहिले यिनीहरूको 4.5 वर्ष कार्यकाल बाँकी नै छ अहिलेको यो संविधानको संरचना भित्र बसेर हामीले मूल्यांकन गर्ने हो भने यो 4.5 वर्ष चाहिँ उहाँहरूले अब यसै गरेर मिलजुलमा एकले अर्कालाई बचाउने गरी उहाँहरू जोगिनुहुन्छ तर उहाँहरूको जुन पार्टीगत संरचना छ जुन यो चाहिँ धमिरो लागे जस्तो छ भित्रभित्रै मकिसकेको छ मलाई लाग्छ 4.5 वर्षमा यो गिर्छ यो धराशायी हुन्छ यो भत्कन्छ त्यसपछि अर्को शक्तिको उदय भइसकेपछि अहिले राजनीति गर्ने धेरै मानिसहरू जेलमा जानुपर्छ कि भने जस्तो उहाँहरूको बास जेलमा हुन्छ कि जस्तो लाग्छ नेपाली जनताले यदि बुझे भने र अर्को कुरा चाहिँ यो जुन राज्य प्रणाली छ ज्योतिजी जुन राज्य प्रणाली छ जसरी प्रधानमन्त्री निर्वाचित हुने जसरी विश्वासको मत लिनुपर्ने फिर्ता लिनुपर्ने फेरि लिनुपर्ने जुन प्रणाली छ जुन प्रतिनिधि सभा सदस्यबाट अर्थात् सङ्घीय संसद सदस्यबाट चाहिँ मन्त्री हुनुपर्ने प्रणाली छ यो प्रणाली पनि खोक्रो भइसक्यो यो प्रणालीले देशको विकास गर्न देशमा स्थिर शासन प्रणाली दिनको लागि चाहिँ यो फेल भइसक्यो यो प्रणाली नै फेल भइसक्यो त्यसकारणले अर्को प्रणालीमा जानुपर्ने अवस्था छ यसै गरेर सरकारका राज्यका अरू अङ्गहरू छन् न्यायपालिका छन् अरू संवैधानिक निकायहरू छन् प्रहरी प्रशासनहरू छन् यी पनि फितलो भइसके यी पनि कममा भइसके यिनीहरूले पनि स्वतन्त्र रूपमा निष्पक्ष रूपमा स्वाभिमानी रूपमा चाहिँ व्यावसायिक रूपमा सक्षमतापूर्वक काम गर्न असफल भइसकेका छन् जसले गर्दा राजनीतिक यी पुराना राजनीतिक दल मात्रै होइनन् राज्य संयन्त्र नै धमिरो लागेको अवस्थामा पुगेको छ कति बेला यो गर्लेप गुर्लुम ढल्ने हो भन्ने कुराको चाहिँ हामी त त्यही मात्रै हेरिरहेका छौँ यो कसरी ढल्छ यो कसरी समाप्त हुन्छ भन्ने कुरा मात्र मूल्याङ्कन गर्न सकिन्छ अरू त केही आश गर्न सकिँदैन यही दैनिक प्रशासन चलाउने त्यसैमा लुटपाटमा च्याएर उहाँहरू बस्नुहुन्छ खानुहुन्छ भ्रष्टाचार पहिला कति गर्नुभयो अहिले अब अलिक मिलाइ गर्नुहुन्छ पहिला जस्तो चाहिँ बेप्रवाह गर्नुहुन्न किन नयाँ शक्तिको उदय भइसकेको छ जनताले 30 वर्षसम्म विश्वास गरे 30 वर्षसम्म चाहिँ आफ्नो अहिमत दिए अब उहाँहरूबाट चाहिँ यो परिवर्तन यो नेपाल र नेपाली जनताको हितमा हुने परिवर्तन उहाँहरूबाट राष्ट्रिय हितका परिवर्तन र क्रियाकलाप उहाँहरूबाट सम्भव छैन यसको विकल्प खोज्नुपर्छ भन्ने निष्कर्षमा नेपाली नागरिक पुगिसकेको अवस्थामा उहाँहरूले केही समयसम्म जोगिनुहुन्छ धेरै समय उहाँहरूले चाहिँ यसरी जोगिन सक्नुहुन्छ जस्तो पनि लाग्दैन मलाई हवस् यसको साथ समग्र विषयमा केन्द्रित रहेर कुराकानी गर्ने समय हामीले प्राप्त भयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद